विश्वविख्यात दार्शनिक तथा योग गुरु डाक्टर विकासानन्दले बुटवलमा योग ध्यान हिप्नोसिसको महत्त्वको विषयमा जानकारी गराउनु भएको छ। विकासानन्द फाउन्डेसन र विश्व परिवारले शनिबार बुटवलमा आयोजना गरेको एक दिने शिविर कार्यक्रमको आयोजना गरिएको हो। डाक्टर विकासानन्दले विश्वमा अहिले मनोरोगीको संख्या बढिरहँदा मनोक्रान्ति अहिलेको आवश्यकता बन्दै गएको बताउनुभयो। योग ध्यान र हिप्नोसिसको माध्यमबाट नै मानिसमा सकारात्मक ऊर्जा ल्याउन सकिने उहाँले बताउनुभयो। हिप्नोसिसको महत्त्व बढ्दै गएको र मनोरोगदेखि विभिन्न रोगहरूको सफल उपचार हुँदै आएको डाक्टर विकासानन्दले दावी गर्नुभयो। करिब 1000 जनाको उपस्थितिमा कार्यक्रम आयोजना गरिएको लीला गौतमले जानकारी दिनुभयो। संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने मूल मन्त्रसहित कार्यक्रमको आयोजना गरिएको गौतमको भनाइ छ। ध्यान योगको महत्त्वबारे जानकारी गराउँदै गाभा, काभा, नाभा, हिप्नोसिस तथा रेकी हिलिङ प्रविधिबाट उपचारको बारेमा शिविरमा जानकारी गराइएको उहाँले बताउनुभयो। सम्पूर्ण मानवलाई एक ठाउँमा जोडेर विश्व परिवार निर्माणको अभियान फाउन्डेसन रहेको छ। अभियानमै जोडिएको रक्षा नेपालकी संस्थापक तथा अध्यक्ष मेनका थापाले मनोक्रान्ति राष्ट्रिय अभियानले सबैको भावना बदल्ने बताउनुभयो। सो अवसरमा फाउन्डेसनकी रेकी ग्रान्ड मास्टर कमलेश्वरी श्रेष्ठ, गोपाल अधिकारी लगायतले बोल्नु भएको थियो।